मलाई नसोधा कहाँ दुख्छ गाउँ। नमस्कार, आज हामी स्वर सम्राट नारायण गोपालको मलाई नसोधा भन्ने गीत सिक्दैछौँ। बिफोर वी लर्न दिस सङ, मेरो सेकेन्ड च्यानल डिप्स्टोन अफिसियल भन्ने छ। सो गाइज प्लिज हेल्प मी टु ग्रो। त्यहाँ गएर सब्सक्राइब गरिदिनु होला र भिडियोहरू हेरिदिनु होला। सो यो सङको लागि चाहिँ नर्मली कर्ड्सहरू चाहिँ एफ मेजर, देन जी माइनर, देन बी फ्ल्याट, यसरी बी फ्ल्याट गर्दा नि हुन्छ, देन एफ मेजर, त्यसपछि जी माइनर, यो चाहिँ माइनर भयो, देन जी सार्प मेजर, जी माइनरलाई 1/5 सारेर मिडल फिङ्गर राख्ने, जी सार्प मेजर, अनि बिचमा एउटा सी मेजर चाहिन्छ। सो यसको अब दुई तरिकाले बजाउन सकिन्छ। एउटा चाहिँ नर्मली स्लो सङ छ, सो यसको चाहिँ यत्तिकै डाउन स्ट्रोक गरेर यत्तिकै प्लगिङ खेलाउँदा हुन्छ, लाइक डाउन गरेर 1 2 3 गरेर हुन्छ, लाइक यसरी गर्दा पनि हुन्छ। अरू स्ट्रमिङै गरेर गर्ने भए चाहिँ इच कोडमा डाउन अप down, up, up. So it will be down, up, down, up. So I'll show you. अब चाहिँ यस्तो हुन्छ। मलाई नसोधा कहाँ दुख्छ गाउँ, म जे छु। फर्स्टको यही भयो होइन, देन म जे छु भन्ने वर्डमा चाहिँ जी माइनर जान्छ दुईचोटि। म जे छु ठिकै छु सम्म जी माइनरै भयो, देन एफ। अब देन फेरि मलाई त्यसमा सेम हुन्छ। मलाई नसोधा कहाँ दुख्छ गाउँ। अब सेकेन्ड भर्समा चाहिँ कर्ड्सहरू चेन्ज छ, लाइक वर्ड्सहरूलाई यस्तो छ। अब एफ मेजर, जी सार्प मेजर, देन एफ मेजर बज्छ। यो चाहिँ लाइक फर्स्ट भर्स सकेपछि अब मेरो जिन्दगीमा भन्ने वर्डमा चाहिँ एफ, जी माइनर, जी सार्प मेजर एन्ड एफ मेजर। सो इट विल बी मेरो जिन्दगीमा सधैँ यो उदासी सकेकै छु जिउन। अब चाहिँ अलिक फरक छ, सेम हो। एफ, जी माइनर, जी सार्प अनि एफ थियो फर्स्ट लाइनमा। सेकेन्ड लाइनमा एफ, जी माइनर, जी सार्प, देन जी माइनर गरेर एफ गर्ने। सो सेकेन्ड लाइनमा सकेकै छु जिउन कहीँ, सो कहीँले नहाँसी, कहीँले नहाँसी मेरो चाहना हो तिमी हाँसे पुग्छ। अब यसमा चाहिँ फेरि ब्याक टु पहिलाकै कर्ड्स, एफ, जी माइनर, बी फ्ल्याट, एफ। मेरो घाउ तिमी नहाँसे पो दुख्छ। त्यसपछि अब त्यसैले म भन्छु मुस्कुराऊ भन्नेमा चाहिँ अब यसको कर्ड्स यस्तो हुन्छ कि त्यसै जी माइनर दुईचोटि, देन एफ। त्यसैले म भन्छु तिमी मुस्कुराऊ। सो जी माइनर दुईचोटि हुन्छ यो त्यसैले भन्ने वर्डमा। त्यसैले म भन्छु तिमी मुस्कुराऊ, देन फेरि मलाई नसोधा एफ, जी माइनर, बी फ्ल्याट, एफ हुन्छ। देन सेकेन्ड भर्समा पनि त्यही हो, कतै बिरानोमा हराए भनेमा, कतै बेहोसीमा गराए भनेमा। त्यसमा अघि जस्तै गराए
भनेमा कतै बेहोसीमा कराए भनेमा देन सेम हुन्छ अँध्यारोमा छोड्न दियो मात्रै जी माइनर दुईचोटि देन एफ मेजर दुईचोटि अँध्यारोमा छोड्न दियो नजलाऊ. So guys, यही हो. I hope this will help you. So guys, do subscribe my second channel, Dipstone Official. Till then, peace out.